आऊ प्याज जामा रिपुल्ने सिन्छ है यार बनाउँछ मर्न न Ulo ke मलाई हिँड्दैन bilang kau je mengawasi kan. Ketang tu na. Hari ni. फोन्टी बाङ गर्दैन Eh, gua bang out tu hutok. Out Zuki bang ta. Angli tu cuma ngai sektai. I will. Siklo jani moro. म्हणजे बिटी टाको अच्छा तरीका से मच्छी पकड़ते हैं के राहाने हो केटा हो ल यहाँ डल्ला सल्ला आपाले खुलाउन चाहन्छ तिमी नलाउ कि मग गेले हेर न मोले मोले चाची सुन्दै त नेपाल सुनसन अदुवा लसुन र अदुवा क्यों यो कस्तो हुन्छ मोमो खाने ना तेल न त न चर्केन मिठो मोमो अहिले मोमो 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 सेरी पाउँछ गिमसाङको काम चाहिँ त्यो डल्लो अर्को एउटा प्लास्टिक चाहिएको खास आओ हड्डी काँटा पाउँछ गिमसाङ जुस गम ले लीजिए खिचिए सर स्लिप मोड ले बात तब जमा कडवाला अलि आ फेरि अचार चाहिँ नि खबाङमा मोमोको शाखा खुल्नु लाग्छ शाखा हैन डोली दुली वैजा दुली वैजा Nana ni patat mo. No, que tal? Mesin deh. Senga ngajau video ran. बिचमा पातलो भइरहेको छ भाउजू यो चाहिँ मोमोको अचार औ मोमो अचार है बाङ्गो सहित टमाटर धनिया मजाको अचार बनेछ मोमो अचार Abal, Kuni jan mayo. kani ukuit ta kyapta jam ta kumna. Abal atral ala rancha ala. Ata kota. Nawar panwar la. Start aja. Nawar ronda kinjan kindor ta. Mana saja. Nông ai mà nâng phần riêng chứ sao ngã giải bẩn dây chứ nó là thật sự gần này पछि पर्याप्त होइन के गरे देखाउला जस्तो छोरा देखाइरहेको छौ झोटेर किन कमाटे जाँदैछ De abo ha taki ba abo ha ya duke ha. नगुर पार Apple. पाकिसकेछ